अहिले हसल एन्ड बसल हजुरको अब क्राउड अनि सबै वेस्टर्न टाइपको बिल्डिङहरू त्यो देखेर मान्छेहरू अलि वाक्क भएर यस्तै स्केप गर्नलाई चाहिँ हजुर यहाँ आउनुहुन्छ। What's up everyone? नमस्ते सबैजनालाई र आज चाहिँ हामी गोदावरी फार्म हाउसमा आइपुगेका छौँ र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो आजको लागि हाम्रो पर्सनल घर हो र यसको आउने बाटो चाहिँ ठ्याक्कै कहाँबाट छ भन्दाखेरि यो गोदावरीबाट तपाईँहरूले अलिकति मा 1.5 किलोमिटर्स अलिक मासतिर छ र भ्यु चाहिँ यताको अलिकति त्यस्तो क्लियर चाहिँ छैन र यो चाहिँ एकदमै दामी रहेछ क्या घर चाहिँ मलाई चाहिँ अति नै बबाल मन पऱ्यो अनि यहाँनिर चाहिँ वान टाइममा चाहिँ एउटा ग्रुप मात्रै राख्नु हुँदो रहेछ उहाँहरूले र आज हामी यहीँ बस्नेछौँ हामी यहीँ 4-5 जनाको ग्रुप छौँ र आज हामी के गर्छौँ भनेर देखाउनेछु हेर्दै जानु होला। एकदम पिस छ यो ठाउँ चाहिँ यहाँ आँपको बोट पनि रहेछ लिची छ र हेर्दै जानु होला तपाईँलाई म भिडियोमा आज हामी के गर्छौँ के खान्छौँ कसरी बस्छौँ र भित्र घरभित्र के कस्तो कस्तो छ भनेर त्यो पनि टुर गराउँछु म आजको मेरो ग्रुपमा हाम्रो ग्रुपमा। हेलो नमस्ते सबैजनालाई हाम्रो दाईको भिडियोमा स्वागत छ तपाईँहरूलाई अनि हाम्रो बहिनी हुनुहुन्छ अनि हाम्रो यहाँ प्यारी बहिनी हुनुहुन्छ अनि यहाँ मेरो भाइ र म हामी चाहिँ ब्लुमको टिम हो है त ब्लुम बारटेन्डर चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी सबैजना एकछिन जङ्गलतिर वाकको लागि निस्केको छौँ निस्किसकेछौँ हिँड्नको लागि हल्का हल्का हिँड्छौँ अब माइन्ड फ्रेस गर्छौँ हावा कुल चलेछ त्यही हो अब हामी हिँड्दैछौँ दाइहरूसँग खासमा चाहिँ यो गोदावरीको जस्ट गोदावरीको जस्ट माथि नै रहेछ तर भ्यु यहाँबाट सनसेट पनि राम्रो देखिन्छ जस्तो छ अनि यो माथि यता माथि चाहिँ फुलचोकी हो जस्तो लाग्छ है मलाई एकचोटि यही जङ्गलमा म राति 8-9 बजेतिर म र एकजना दाइ चाहिँ त्यहाँनिर पुरा जङ्गलमा हराएको थियौँ क्या खुट्टा फ्र्याक्चर भएर होइन राति पुरा जङ्गलमा खक्च्याङ गर्दै हिँडिरहेको थियौँ मलाई याद छ नि एक्चुली हामी उमा जाँदाखेरि थ्याङ्क यू सो मच सैलुङ जाँदाखेरि कसैले फ्लावर नदिएपछि अब चाहिँ म हाम्रो यो गोदावरी फार्म हाउसको तपाईँहरूलाई टुर गराउँछु सबै उडन बन्नु भएको रहेछ बस्ने अब एकछिन जुत्ता भित्र जुत्ता लगाएर जाने कुरा भएन सबै कुरै कुरो लाग्यो यसलाई पछि उयो गरेर लागेछ नि भाइ सबै यता पनि रहेछ डाँडा डाँडा यता माथि फुलचोकी भयो एकदम दामी छ ल भित्र
2001 Godawari farmhouse. As I am here, stay go to a ex in my me afe, canasana pogonsum. What is your new car? Have you possessed? I'm just always on a group, ma'am, or by any pair of pair of by winning. You funny, think of me, I listen, Belka Belka abuser. With Agdam Dami Git, eh, and Purano Puran is it Sunday? Who say I'm pretty easy? हामी चाहिँ रमाइलो गर्दै बस्यौं म पनि आए दाइको ब्लगमा फेरि अति नै रमाइलो भइराछ हो किन दाइ प्लिज म भाइको युट्युब को लिंक चाहिँ म टाक मेरो उमा लगाइदिन्छु च्यानलमा तपाईहरुले सब्स्क्राइब गर्दिनु होला विराज राउत माया गर्दिनु होला आजको हाम्रो किचनमा हामी आइपुग्यौं आजको हाम्रो शेफ विराज भाइ अनि शेफ को Helper, Chandani Bhaini. Dami hotel hai. Yes, sir. Yo chai yahan aaunda khari chai yahan chai kasto byawastha chha bhanda khari basnu ko lagi byawastha chha ra khanu ko lagi chai sabai equipments sabai thal haru sabai bhanda kuda haru chha tara banauna chai aafai parcha saman haru aafai lera aunu parcha mar masala dekhi lera sabai kura testo chha yahan chai aba aaja chai yahan ra hami cooking garchau aba hami ke ke banaunchau tyo pani Corinne. हजुरको अचारको उ देखेर हाम्रो यहाँ फुच्चे पनि आएको छ के हो यस्तो गरेर यस बार्टेन्डर स्टाइल अहिले चाहिँ यो नाइट भ्यू हो हाम्रो पुरा बत्तीहरु सबै बलिरहेछ कस्तो एकदम रमाइलो छ है पुरा यहाँ लाइटहरु पनि मज्जाले राख्नु भएको रहेछ रुखहरुमा हैन प्लस यहाँले फोटो खिच्नको लागि पनि हार्ट शेपको दामी बनाउनु भएको रहेछ यतापटी चाहिँ हाम्रो आजको हाम्रो यो घर चाहिँ यो भयो प्लस डेकोरेसन को लागि यहाँ नि हाम्रो बुद्धको आर्ट पनि राख्नु भएको छ एकदम देख्न सक्नुहुन्छ यो एकदम यस्तो चिल छ यहाँबाट यस्तो राम्रो भन्दा पनि ठिकठिकै छ भ्यू चाहिँ त्यस्तो राम्रो छैन र पनि रातिको एकदमै जुनकिरी जस्तो पुरै बलिराछ नि यहाँबाट आदि चाहिँ देखिन्छ मज्जाले एकदम चिल चिल रिल्याक्स टाइपको
अहिले चाहिँ बिहानको कति बजे 8:30 भइसक्यो है म 6 बजे उठेको केटाहरू चाहिँ यहाँ मस्तै अझै स्टिल 6 बजे उठेको भन्न मिल्दैन 6 बजे निद्रा बिउजेको 6 बजे उठेर त्यस पछाडि म तलसम्म गएर अनि कफीहरू हिजो ल्याउन बिर्सेको थियो अनि कफी अन्डाहरू लिएर आएँ अनि बनाएँ अनि मैले चाहिँ खाइ पनि सकेँ दुईजना भाइहरू चाहिँ स्टिल मस्त सुतिरहेछ यहाँ एकजना भाइ आम्मामाम भुस बाफ्रे यो त अति नै भइहाल्यो नि त मलाई चाहिँ बिहान एउटा चराले आएर झ्यालमा आएर छिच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 ि
माथि फुलचोकी जाने प्लानिङ हुँदैछ केटाहरू उठ्छ अनि अब अझ उठ्नको लागि आधी घन्टा अझै मागिरहेछ अनि यता फुलचोकी पनि जान्छौँ अब यो गोदावरी फार्म हाउस चाहिँ नर्मल्ली खोलेको दुई वर्ष लगभग भयो फार्म हाउस भन्दा अथवा रिसर्ट मिनी रिसर्ट भन्दा चाहिँ अलिक डिफ्रेन्ट तरिकाले अपरेट गरिरहेछौँ र यसमा चाहिँ हामीले फार्म टु टेबल को सिस्टम पनि लिएर आएछौँ आफै सामानहरू ग्रोसरीहरू लिएर आएर आफै पकाउन पनि पाइयो र हाम्रो यही फार्म हाउसको तर्फबाट हामीले फुल क्याटरिङ सर्भिसेसहरू पनि दिन्छौँ र यसको लागि अरू एक्स्ट्रा एक्टिभिटिजको लागि जङ्गल वक बोटानिकल गार्डन जाने र यहाँबाट वाकिङ डिस्टेन्समै हजुरको गोदावरी कुण्ड नौधारा र हाइकरहरू हुनुहुन्छ भने फुलचोकी जानु पाइयो र यताको रिज यो हिल रिजहरूबाट जाँदै गर्दा त्यहाँ विशङ्कु नारायण मन्दिर हुँदै कोट डाँडा हुँदै हजुरको वान सर्किट पनि गर्न सक्नुहुन्छ र हजुरको अब यहाँ म्युजिक सिस्टमको पनि व्यवस्था छ र यो चाहिँ ट्रेडिसनल टाइपको भएर सुपर लग्जरी चाहिँ छैन यहाँ तर ट्रेडिसनल हामीले भाइब चाहिँ दिने कोसिस गरिरहेछौँ र काठमाडौँको सहरवासी जनताहरूले चाहिँ जस मन पराइरहनु भएको छ र हाम्रो मेन विशेषता भनेको चाहिँ हजुरको वान ग्रुप एट द टाइम एउटा ग्रुप आउने अनि अर्को ग्रुप मिक्स नगर्ने र आफ्नै एउटा प्राइभेट सर्कलसँग इन्जोय गर्ने र एउटा पिस अफ माइन्ड र यहाँको मेन विशेषता भने भेजिटेसन फ्लोरा एन्ड फुना र बर्ड वाचिङको लागि चाहिँ यो स्याङ्चुरी नै हो अर्किडको लागि पनि एकदमै यो एरिया चाहिँ नेपालकै एउटा स्याङ्चुरी भएको भएर हजुरको नेचर लभरहरूको लागि पनि यो एउटा किसिमको ल्याबोरेटोरी टाइपको प्लेस भएको भएर मान्छेहरूले रुचाएर आइरहनु भएको छ त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सरहरू नै आउनुभयो यसको लागि इट्स बिन बिग प्लेजर ह्याभिङ यु एन्ड पछि पछि पनि आउनु होला भने एकदम हामी वी आर एक्सपेक्टिङ इट उहाँ चाहिँ हाम्रो गोदावरी फार्म हाउसको अनर हुनुहुन्छ कति वर्ष भयो भनिदिनु नि हजुर यो घर बनाएको चाहिँ मैले 2001 हो र अहिले बिजनेसमा लगेको होमस्टे र फार्म हाउसमा लगेको चाहिँ 2 भयो जस्तो एकदमै भाइब्स चाहिँ एकदमै गाउँघरमै बसेको जस्तो हामीलाई चाहिँ फिल भयो क्या हजुर त्यही हाम्रो उद्देश्य नै त्यही हो खास र अहिले हसल एन्ड बसल हजुरको अब क्राउड अनि सबै वेस्टर्न टाइपको बिल्डिङहरू त्यो देखेर मान्छेहरू अलि वाक्क भएर यस्तै स्केप गर्नलाई चाहिँ हजुर यहाँ आउनुहुन्छ हस् दाइ थ्याङ्क यू सो मच दाइ बिग बिग प्लेज अब चाहिँ यहाँबाट हाम्रो गोदावरी फार्म हाउसबाट हामी निस्किसक्यौँ अब हामी गोदावरीतिर लाग्छौँ सरी गोदावरी अरे फुलचोकीतिर लाग्छौँ अहिले त गोदावरीमै छौँ ओके सी यु इन द नेक्स्ट ब्लग